अनि यसपाली बाबाले पनि पैसा नपठाउने अरे अब यसपालीको दसैँ खर्च के गरे टार्ने हो अलिअलि भएको पैसा पनि तिमीहरूको स्कुलमा लगेर मैले फिस बुझाएँ के गर्ने हो गर्ने हो यसपालि तिमीले खाजा खायौ त बासी भात होला भाडामा गएर खाऊ त बुढाले पैसा नपठाउने रहेछन् यही एउटा खसी छ यही बेचेर दसैँ खर्च टार्नु पर्ला कता पुगेर आउनुभयो झोला त टन्नै देख्छु त यसो दसैँको सपिङ गरेर आएको नि दाजुभाइले पनि पैसा पठाइदिएको थियो उहाँको पनि प्रमोसन भयो त्यही भएर सपिङ डह्रोसँग गरेँ आज ए खर्च त डह्रो गर्नुभएछ त धेरै होइन 650,000 मात्रै हो 50,000 सपिङ आफूलाई 5,000 भए दसैँ टर्थ्यो के गर्नु भाइले दसैँ खर्च पठाइदिएन नि त खै भाइको पनि कम्पनी टुटेर यसपालि पैसा पठाउनुहुन्न भनेर भन्नुभएको थियो पैसा पठाउने त टुङ्गै छैन ए तिमीलाई त धेरै गाह्रो रहेछ नि ल ल हामी त जान्छौँ है ल ल हुन्छ हुने पाउनेलाई मात्रै दसैँ रहेछ नहुनेलाई त दसैँ पो रहेछ केजीको चाहिँ होला यो खसी तपाईँको खसीलाई म 12,000 हाले बहिनी अहिले 2,000 दियो भन्नु होइन हजुर होइन 15,000 चाहिँ गरिदिनुहोस् न यही खसी बेचेर भए पनि दसैँ टारुलाई भनेछ आफूलाई तपाईँले भनेको 15 पनि भएन मैले भनेको पनि भएन बिचमा के गरौँ भने ठ्याक्कै 14 ल दिइहाल्नु ल हात थाप्नु यति थाप्नु न भनेपछि यति ल अब बहिना भयो है म ढुक्क भयो अब अहिले म लागेँ खसिरी नआउँछु है ल खसी बहिना गर्नेले मार्ने भयो यो पालि काइला काकाकोमा पनि टिका लगाउन जानु पर्ला जाँदिन त्यस्ता लोभीकोमा 2,000 खर्च गरेर जानु छ 100 रुपियाँ पनि दिँदैनन् दक्षिणा म त जान्न पैसा भनेर मात्र हुन्छ आफू भन्दा ठुला बडाकोमा आशीर्वाद थाप्न जाने हो ल ल तपाईँ नै जानु आशीर्वाद थाप्न म चाहिँ जाँदिनँ Thank you.
खसी नै आयो भाइ। खै के भन्नु नभन्नु बाबु, खसी त हिजै राति खोरबाट चोरी भइहाल्यो। के भन्नु छ? खसी चोरी भयो? चाहिने कुरा गर्नुपर्छ नि। के खसीको पैसा सस्तो भयो भनेर लुकाएर राख्नु भएन? बैना गरिसकेको खसी थियो यार। अनि हाम्रो दसैँ त चिप्लियो नि। त्यही त बहिनी मारिसकेको खसी महँगो मर्केलाई बेचेर हरायो भन्नुभयो नि। होइन हजुर, होइन, खसी खोरबाट चोरी भएकै हो। त्यसो भए खै खोर त्यो बहिना खुट्टा दियोस् न हाम्रो। अब यो दसैँको मुखमा कसले बेच्छ खसी हामीलाई? त्यही त जानु खसी खोज्न। यो पैसाले नानीहरूलाई लुगा किनिदिउला भनेको भापी चोरले गर्नु भयो। कस्तो लोदरिया दिनमा आइपुगिएछ।